ल अस्ति हामीले स्टडी गरेको टपिक थियो रेगुलेसन अफ फाइनेन्शियल सिस्टम। फाइनेन्शियल सिस्टमलाई चाहिँ रेगुलेसन हुनुपर्छ हैन। रेगुलेसन भयो भने मात्रै साउन्ड हेल्थ हुन्छ फाइनेन्शियल यो इन्स्टिट्युसनहरुको अथवा फाइनेन्शियल होल सिस्टमको चाहिँ फाइनेन्शियल साउन्ड हेल्थ हुनको लागि नै रेगुलेसन हुनुपर्छ। यदि अनसाउन्ड भयो भने चाहिँ फाइनेन्शियल सिस्टम चाहिँ भनेको एउटा चाहिँ सिस्टमेटिक वेमा चाहिँ रन हुन्न। एज अ रिजल्ट चाहिँ यो डिफ्रेन्ट अब सिम्पटम्सहरु देखा पर्छन्, जसले गर्दा चाहिँ हाम्रो यो अनसाउन्ड भयो भने मार्केटबाट अथवा त्यो चाहिँ कन्ट्रीको चाहिँ एउटा चाहिँ इकोनोमिक सिस्टम छ, त्यो होल इकोनोमिक सिस्टममा नै एउटा ब्याड इम्प्याक्ट परेको कारणले गर्दा चाहिँ इकोनोमी नै डाउन हुने हैन। अनि डिफ्रेन्ट अब यसका चाहिँ कजेसहरु चाहिँ देखा पर्ने हुन्छन्। त्यो कजेसहरुलाई चाहिँ कन्ट्रोल गर्नको लागि हैन डिफ्रेन्ट अब नेगेटिभ एक्सपेक्टहरुलाई चाहिँ कन्ट्रोल गर्नको लागि नै यो फाइनेन्शियल सिस्टमलाई चाहिँ रेगुलेसन हुनुपर्छ। रेगुलेसन भयो भने मात्रै साउन्ड हेल्थ चाहिँ गुड हुन्छ र मनी मोबिलाइजेसन पनि फास्ट हुन्छ, जसले गर्दा होल इकोनोमीमा नै हेल्प गर्छ भन्ने कुरा नै यो फाइनेन्शियल सिस्टमको रेगुलेसनको पार्ट हो। र यसरी डिफ्रेन्ट अर्गनाइजेसनहरु छन् यो रेगुलेसन गर्ने हैन। जस्तै डिफ्रेन्ट एरियामा अब डिफ्रेन्ट अब रुल्सहरु छन्, रेगुलेसनहरु छन्। जस्तै अब लाइसेन्स होल्डर अर्गनाइजेसनको बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन एक्टहरु छन्। त्यसैगरी डिफ्रेन्ट अब फाइनेन्शियल इन्स्टिट्युसनलाई नेपाल राष्ट्र बैंकहरु र नेपाल राष्ट्र बैंकका डाइरेक्टिभ्सहरु चाहिँ डे टु डे भनेको डिफ्रेन्ट अब क्वार्टरली हो हैन, अथवा निडेड अनुसार हैन, चाहिएको अनुसार नै नेपाल राष्ट्र बैंकले आफ्नो डाइरेक्टिभ चाहिँ इस्यु गरेको हुन्छ। त्यसैगरी यता सेक्युरिटी सेक्टरमा हैन, मनी मार्केट एन्ड क्यापिटल मार्केटमा सेक्युरिटी बोर्ड अफ नेपालहरुले चाहिँ त्यहाँ रेगुलेसन गरेको हुन्छ हैन। सो आफ्नो क्षेत्रमा चाहिँ गभर्नमेन्टले पनि डिफ्रेन्ट अब एक्ट ल्याएर डिफ्रेन्ट अर्गनाइजेसन इस्टाब्लिश गरेर हैन, ओपन गरेर त्यस्ता सेक्टरलाई चाहिँ रेगुलेसन गर्ने काम भएको छ। अब रेगुलेसन नभएर चाहिँ यदि रेगुलेसन सिस्टम छैन भने के हुन्छ त भन्दा फाइनेन्शियल सिस्टम चाहिँ अनसाउन्ड हुन्छ कि अनसाउन्ड भनेको अनहेल्दी हुन्छ हैन। अनहेल्दी भइसकेपछि त्यो कन्ट्रीमा चाहिँ फाइनेन्शियल सिस्टम नै नेगेटिभ अथवा ब्याड इम्प्याक्ट पर्न जान्छ र इन्भेस्टरहरु हुन्छन् अथवा त्यहाँ चाहिँ लगानी गर्ने आउट अफ कन्ट्रीका पनि इन्भेस्टरहरु हुन्छ। त्यो इन्भेस्टरहरु चाहिँ डिस्करेजमेन्ट भइसकेपछि नै फाइनेन्शियल क्राइसिस आउने चाहिँ पोसिबिलिटी धेरै हुन्छ कि फाइनेन्शियल क्राइसिस आउने है। अब आज पनि तपाईहरु सुन्नुहुन्छ नि, अब कतिपय तपाईहरु चाहिँ अब बैंकिङ सिस्टमसँग पनि तपाईहरु चाहिँ रिलेटेड हुनुहुन्छ हैन। बैंकहरुमा चाहिँ बासेल सिस्टमहरु आएको छ हैन। अब हामी रेगुलेसनकै कुरा गरौँ हैन। अब बासेल सिस्टमहरु चाहिँ किन आयो भन्दा त अब फाइनेन्शियल इन्स्टिट्युसन मा चाहिँ क्राइसिस नहोस् भन्नको लागि नै त्यो बासेल सिस्टम आएको छ हैन। अहिले बासेल 1 हुँदै बासेल 2 हुँदै बासेल 3 नै यो फाइनेन्शियल इन्स्टिट्युट यो दुईवटा चाहिँ क्यापिटलको बारेमा हामी सेकेन्ड दोस्रो अथवा तेस्रो च्याप्टरतिर पनि आउँछ त्यो कुराहरु, त्यसमा हामी स्टडी गरिहाल्छौँ हैन। त्यो सिस्टम किन ल्यायो भन्दाखेरि फाइनेन्शियल सिस्टम चाहिँ साउन्ड हेल्थ गर्नको लागि उनीहरुको चाहिँ एउटा फ्रीली रूपमा चाहिँ फाइनेन्शियल इन्स्टिट्युसन चाहिँ रन हुनको लागि विदाउट एनी रिस्क विदाउट एनी चाहिँ त्यो फाइनेन्शियल इन्स्टिट्युसनको चाहिँ विदाउट एनी रिस्क भनौँ अथवा विदाउट एनी चाहिँ प्रब्लम चाहिँ रन गर्नको लागि नै यो बासेल सिस्टम आएको छ के। यो पनि के भएर आयो भन्दा चाहिँ यो युरोपियन कन्ट्रीतिर चाहिँ अथवा अमेरिकन कन्ट्रीतिरको बैंकहरु चाहिँ डे टु डे क्राइसिसमा परेको कारणले गर्दा त्यसले गर्दा होल इकोनोमीलाई इफेक्ट पारेर र यसरी डेभलप कन्ट्रीको चाहिँ बैंक एन्ड फाइनेन्शियल सिस्टममा चाहिँ परेको असरले गर्दा अरु कन्ट्रीतिरको पनि बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसनलाई चाहिँ इफेक्ट परेको हुनाले नै अनि बासेल सिस्टम आएको छ र त्यो सिस्टम नै अहिले नेपाल राष्ट्र बैंकले पनि फलो गरिराखेको छ र सम्पूर्ण वित्तीय संस्थामा चाहिँ
पिरियड अफ क्यापिटल यति हुनुपर्ने, प्राइमरी क्यापिटल यति हुनुपर्ने, कोर क्यापिटल यति हुनुपर्ने भन्ने एउटा सिस्टम चाहिँ फलोअप गराइदिएको छ। त्यो किन भन्दा त्यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गरेको भन्दा चाहिँ फाइनेन्सियल सिस्टमलाई रेगुलेसन गर्नको लागि हैन, फाइनेन्सियल सिस्टमको चाहिँ एउटा ट्र्याकलाई चाहिँ राइट वेमा चाहिँ रन गराइराख्नको लागि नै यो डिफ्रेन्ट सिस्टमहरु चाहिँ आयो। तपाईहरु हुन्छ त्यो के गर्नको लागि भन्दा चाहिँ फाइनेन्सियल रेगुलेसन। अब अर्को टपिक छ हेरौँ हामी, रिजन फर रेगुलेसन अफ फाइनेन्सियल सिस्टम। अब फाइनेन्सियल सिस्टमलाई रेगुलेसन गर्नुपर्ने रिजन के छ त अब हैन, त्यसका चाहिँ कारणहरु के छन् भन्ने कुरा नै अर्को टपिक छ। नम्बर फर्स्टमा चाहिँ यहाँ देख्नु भएको छ तपाईहरुले, इन्क्रिज इन्फर्मेसन एभाइलेबल टु द इन्भेस्टर। इन्क्रिज इन्फर्मेसन एभाइलेबल टु द इन्भेस्टर। अब यो इन्भेस्टर भन्ने चाहिँ अर्को पाटो भयो हैन। जस्तोमा अब फाइनेन्सियल इन्स्टिट्युसनमा हुने भनेको चाहिँ इन्भेस्टर त मेन भइहाल्यो, चाहिँ आफ्नो बाह्य पाटोबाट चाहिँ उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्ने भए हैन। अब यो चाहिँ अर्गनाइजेसनको थ्रुमा भयो। इन्क्रिज इन्फर्मेसन एभाइलेबल भनेको यो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन को थ्रुबाट हो हैन। फाइनेन्सियल इन्स्टिट्युसनले के गर्नुपर्छ त भन्दा इन्फर्मेसन चाहिँ एभाइलेबल गराइदिनुपर्छ। एभाइलेबल गराइदिने सिस्टमलाई इन्क्रिज गराउनुपर्छ। कसलाई भन्दा त्यो इन्भेस्टरलाई, बिकज अब त्यो इन्भेस्टरले नै त्यस्ता इन्फर्मेसनहरू हेरेर र कम्पनीहरूको बिचमा कम्पेरिजन गरेर डिफ्रेन्ट कम्पनीको चाहिँ उनीहरूको चाहिँ साउन्ड हेल्थ के कस्तो छ भन्ने इन्फर्मेसनहरू चाहिँ अन्डरस्ट्यान्डिङ गरेर स्टडी गरेर नै के गर्छन् त भन्दा इन्भेस्टरहरूले चाहिँ भेरियस कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गर्ने काम गर्छन्। जस्तै फर इक्जाम्पल हजुरहरूले एउटा इक्जाम्पल दिनुपर्दाखेरि म यो सेयर मार्केटको एउटा इक्जाम्पल दिन चाहन्छु। अब यो सेयर मार्केट पनि के हुन्छन् त भन्दा डिफ्रेन्ट अब इन्भेस्टरहरू हुन्छन्, त्यहाँ सेयर होल्डरहरू हुन्छन्। कतिपय तिनीहरू चाहिँ त्यहाँ के हुन्छन् भन्दा एउटा कम्पनीलाई चाहिँ डिस्क्लोज गरेर अर्को कम्पनीमा इन्ट्री गर्ने उनीहरूको पनि चाहना हुन्छ। त्यो के को बेसिसमा चाहिँ उनीहरूले त्यो इन्ट्री गर्छन्, के को चाहिँ आधारमा उनीहरूले चाहिँ कम्पनी चुज गर्छन् भन्दा त त्यही इन्फर्मेसन एभाइलेबलको बेसिसमा त उनीहरूले इन्भेस्टमेन्ट गर्ने हो अथवा कम्पनी चेन्जेस गर्ने हो है। कसरी भन्दा त्यो इन्फर्मेसन पब्लिस गराएकोमा नै अल इन्फर्मेसन उनीहरूको चाहिँ त्यहाँ डिटेलमा हामी पाउन सक्छौँ। र यसरी सबै इन्फर्मेसन पब्लिस गर्नुपर्छ भन्ने कुरा चाहिँ कसले रेगुलेसन गरेको छ भन्दा यो नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्सहरूले चाहिँ त्यो के गरेको छ भने उनीहरूले रेगुलेसन गरेको छ है। भनेको अल द कम्पनी दे सुड पब्लिस देयर क्वार्टरली रिपोर्ट अन द नेसनल न्युज पेपर हैन। नेसनल न्युज पेपरमा चाहिँ उनीहरूले पब्लिस गर्नु पर्यो। त्यसै गरी उनीहरूले आफ्नो वेबसाइटमा पनि पब्लिस गर्नु पर्यो। त्यसको रिजल्ट चाहिँ अब के हुन्छ त भन्दा फलस्वरूप इन्भेस्टरहरूले चाहिँ त्यस्ता इन्फर्मेसनहरूलाई चाहिँ कलेक्सन गरेर कम्पनीहरू चाहिँ एनालाइसिस गरेर अनि बेस्ट कम्पनीमा चाहिँ लगानी गरेर चाहिँ उनीहरूको लगानी सेभ गर्नको लागि हैन। यो ओभरअल यसको चाहिँ सारांश, यसको चाहिँ इन्भेस्टरहरूको इन्भेस्टमेन्ट चाहिँ उनीहरूले प्रोटेक्ट गर्नको लागि नै के गरेको त यो सिस्टमलाई रेगुलेसन सेभ गर्नको लागि उनीहरूको इन्स्टिट्युसनहरूको हैन डिफ्रेन्ट कम्पनीहरूको चाहिँ इन्फर्मेसनलाई स्टडी गरेर अनि त्यो इन्फर्मेसन अनुसार नै अथवा तिमीहरूको र्याङ्किङ अनुसार नै अथवा कम्पनीको कम्पेरिजन अनुसार नै इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्यो भने उनीहरूको इन्भेस्टमेन्ट पनि के हुन्छ त भन्दा सेफ हुन्छ भन्ने हिसाबले नै यो फाइनेन्सियल सिस्टमलाई चाहिँ रेगुलेसन गर्ने यो रिजन पनि हो है। जस्तै अब सिस्टमेटिक इन्फर्मेसन भयो भने यसबाट के हुँदैन भने अस्ति हामीले एउटा कुरा गरेका थियौँ नि, के कुरा गरेका थियौँ भन्दा एडभर्स सेलेक्सन एन्ड मोरल हजार्ड भन्ने कुरा चाहिँ हामीले स्टडी गरेका थियौँ। त्यो केमा भन्दाखेरि को कुरा गरेका थियौँ हामीले त्यसमा। अब त्यो भन्दाखेरि भन्दा लगानीकर्तालाई चाहिँ के हुँदैन त भन्दा जस्तै फाइनेन्सियल इन्टरमिडिएट्स भएन भने, यो अस्ति हामीले केमा कुरा गरेका थियौँ भने यो माथिल्लो यो टपिकतिर जाउँ अझ बढी तपाईँहरूले चाहिँ रिलायबल रूपमा चाहिँ बुझ्नुहुन्छ ल। अब के भनेको थियो भन्दा
यदि फाइनेन्शियल इन्स्टिट्युसन चाहिँ एक्जिस्टेन्स भएन भने, फाइनेन्शियल इन्स्टिट्युसन चाहिँ छैन भने, फाइनेन्शियल इन्टरमिडिएट छैन भने के हुन्छ त भन्दाखेरि यो लेन्डर र बोरोवरको बिचमा चाहिँ फाइनेन्शियल इन्स्टिट्युसन छैन भने डाइरेक्ट लेन्डरले बोरोवरसँग चाहिँ कारोबार गर्नुपर्ने हुन्छ र बोरोवरले लेन्डरसँग कारोबार गर्नुपर्ने हुन्छ। कतिपय इन्फर्मेसन बोरोवरको थाहा हुँदैन लेन्डरलाई, उसले के कामको लागि लगानी गर्नको लागि मनी निडेड गरिराखेको छ भन्ने कुरा चाहिँ कतिपय कुराहरू चाहिँ थाहा हुँदैन क्या। कतिले चाहिँ अब भन्छन् पनि हैन, यो कामको लागि भनेर, कतिले चाहिँ अब यो कामको लागि भनेर भनेको हुँदैन, अथवा कतिले चाहिँ अब जुन काम गर्नको लागि चाहिँ उसले चाहिँ बोरो गरेको छ त्यो काम नगर्ने हुन्छ कि। त्यही कुरालाई चाहिँ हामीले यहाँ फङ्सन अफ फाइनेन्सियल इन्टरमिडिएट्समा एलिभेसन अफ एडभर्स सेलेक्सन एन्ड मोरल हजार्डमा अस्ति हामीले पनि कुरा गरेका थियौँ। एडभर्स सेलेक्सन एन्ड मोरल हजार्ड भनेको उनीहरूले यो लेन्डरले चाहिँ यदि यहाँ फाइनेन्शियल इन्स्टिट्युसन बिचमा छैन भने है, फाइनेन्शियल इन्स्टिट्युसन बिचमा छैन भने चाहिँ लेन्डरले डाइरेक्ट बोरोवरसँग कारोबार गर्नुपर्ने हुन्छ। कारोबार गर्दाखेरि के हुन्छ त भन्दा कतिपय लेन्डरहरू चाहिँ जो पाए त्यो बोरोवरलाई दिने हुँदैनन् कि। उनीहरूले चाहिँ अब लगानी गर्न त इन्ट्रेस्टेड नै हुन्छन्, तर कस्तो प्रकारको बोरोवर हो, उसले पछि लगानी फिर्ता गर्ने हो कि होइन हैन। उसले लगेर लगानी गर्ने त अहिले राम्रो कामको लागि भनेर चाहिँ लगानी गरेको छ, पछि त्यो लगानी चाहिँ उसले चाहिँ प्रतिफल लिएर हामीले फिर्ता गर्न सक्ने हो कि होइन। यी यावत कुराहरू चाहिँ के हुन्छन् त भन्दा लगानीकर्ताको मनमा चाहिँ उब्जिएको हुन्छ के हैन। हामी अहिले इन्डिभिजुअल अब हाम्रो एरियामा कोही साथीभाइहरूलाई त कोही लोन दिनु पर्यो भने विभिन्न क्वेसनहरू चाहिँ हाम्रो मनमा उब्जिएका हुन्छन् भने हैन। त्यसै गरी यो फाइनेन्शियल इन्स्टिट्युसन छैन भने यो लेन्डर र बोरोवरको बिचमा त धेरै उनीहरूको चाहिँ के हुन्छ त भन्दा भित्री कुराले नै उनीहरूको चाहिँ एउटा एडभर्स सेलेक्सन पर्छ कि। अब उसले लोन त दियो, लोन दिइसकेपछि पनि उसका मनमा चाहिँ विभिन्न कौतूहलताहरू जागिराखेका हुन्छन्। उसले टाइममा पैसा दिन्छ कि दिँदैन, टाइममा ब्याज दिन्छ कि दिँदैन हैन। मैले राम्रो चाहिँ एउटा बोरोवरलाई चाहिँ अब चुज गरेर लगानी गरेँ कि नगरेँ हैन। यो लगानी गर्दा पनि धेरै प्रकारको चाहिँ हामीलाई मनमा चाहिँ त्यो त्यस्ता प्रकारका चाहिँ क्वेसनहरू चाहिँ सेलेक्सन रेज हुन्छन् कि हैन। डिफ्रेन्ट काइन्ड्स अफ क्वेसनहरू चाहिँ रेज भएका हुन्छन्। त्यो तपाईँहरूको मनमा पनि हुन्छ, हाम्रो मनमा, सबैको मनमा हुन्छ। इन्भेस्टरहरू जो कसैको मनमा पनि हुन्छ, यदि उसले चाहिँ डाइरेक्ट फाइनेन्शियल इन्स्टिट्युसन बिना नै कोही बोरोवरलाई चाहिँ लोन दिएको छ भने हैन, कुनै एउटा सेक्टरमा चाहिँ बोरोवरलाई चाहिँ उसले इन्भेस्टमेन्ट गरेको छ भने यस्ता चाहिँ एडभर्स सेलेक्सनहरू, यस्तो चाहिँ एडभर्स क्वेसनहरू चाहिँ उब्जेका हुन्छन् कि हैन। होस् होला, अथवा त्यो बोरोवरले भोलि राम्रै हिसाबले चाहिँ मनी रिटर्न गर्ला अथवा नगर्ला, तर डिफ्रेन्ट काइन्ड्स अफ चाहिँ यो हाम्रो चाहिँ एक प्रकारको मनमा हैन एउटा हुन्छ नि, हामी कौतूहलता जगाउने गर्छौँ हैन। अनि जसले गर्दा त्यो मोरल हजार्ड भनेको चाहिँ कस्तो भन्दा वास्तवमै हुन्छ पनि के त्यस्तो। कुनै बोरोवर चाहिँ मर्दिन्छ, त्यो पैसा फिर्ता आउँदैन हामीलाई हैन। कुनै बोरोवर चाहिँ अब पुरै लोनमा डुब्छ, त्यो पैसा फिर्ता आउँदैन। त्यसको मोरल हजार्ड हामीले देखिहाल्छौँ, त्यो खतरा चाहिँ त्यसको चाहिँ नैतिकता रूपमा देखिहाल्छौँ। तर यदि हामीले चाहिँ फाइनेन्शियल इन्स्टिट्युसनलाई चाहिँ चुज गरेर, अहिले चाहिँ फाइनेन्शियल इन्स्टिट्युसन छ र फाइनेन्शियल इन्स्टिट्युसनको थ्रुमा हामीले चाहिँ पैसा राख्छौँ फाइनेन्शियल इन्स्टिट्युसनमा, हाम्रो रिलेसन चाहिँ फाइनेन्शियल इन्स्टिट्युसन मात्रै हुन्छ। अनि पैसा दिन्छ बोरोवरले, अनि त्यो बोरोवरको रिलेसन पनि फाइनेन्शियल इन्स्टिट्युसनसँग मात्रै हुन्छ। त दुवैको इन्टरमिडिएटको रूपमा चाहिँ फाइनेन्शियल इन्स्टिट्युसनले काम गर्ने हो भने चाहिँ यस्ता यो एडभर्स सेलेक्सन, यो मोरल हजार्डको चाहिँ हाम्रो चाहिँ यो कौतूहलता, यस्ता प्रकारका चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ क्वेसनहरू चाहिँ मनमा उब्जिने हुँदैनन्। किनभने फाइनेन्शियल इन्स्टिट्युसनले हामीलाई चाहिँ के गरेको हुन्छ त भन्दा स्युरिटी प्रोभाइड गरेको हुन्छ, यसले चाहिँ सुरक्षा दिएको हुन्छ कि हो। त्यही कुरा मैले यहाँ कुरा गरेँ अहिले हो। अब यदि त्यस्तै इन्फर्मेसनहरू चाहिँ उनीहरूले आफ्नो वेबसाइटमा पब्लिस गरेका छन्, नेसनल डेलीमा पब्लिस गरेका छन् हैन, इन्भेस्टरले पढ्न सक्ने कुनै न कुनै एउटा चाहिँ मिडियामा अथवा कुनै न कुनै एउटा चाहिँ पेपरमा चाहिँ उनीहरूले पब्लिस गरेका छन् भने, उनीहरूको एनुअल रिपोर्टमा चाहिँ उनीहरूले पब्लिस गरेका छन् भने, अब इन्भेस्टरले त्यस्ता इन्फर्मेसनलाई चाहिँ स्टडी गरेर चाहिँ लगानी गर्न सक्ने भयो हो। अब उनीहरूले चाहिँ पब्लिस गर्नै पर्ने भन्ने कुराको सिस्टम चाहिँ कसले ल्याएको छ भन्दा अब यो नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्सले ल्याएको छ हो, अथवा कम्पनी एक्ट हैन। डिफ्रेन्ट कम्पनीहरुकोले चाहिँ आफ्नो अब डिफ्रेन्ट कम्पनी भन्दा पनि अब जेनरली पब्लिक लिमिटेड कम्पनीले के गर्नुपर्छ अथवा जोइन्ट स्टक कम्पनीले के गर्नुपर्छ त भन्दा उनीहरूको आफ्नो इन्टरनल एक्सटर्नल चाहिँ ट्रान्जेक्सनहरू सबैलाई राखेर चाहिँ त्यो एउटा चाहिँ उनीहरूले चाहिँ एउटा फाइनेन्शियल स्टेटमेन्टलाई चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ र त्यो स्टेटमेन्टको आधारमा नै इन्भेस्टरले के गर्छन् त हेरेर लगानी गर्ने काम गर्छ हो।
सो एनीवे यो चाहिँ कसको लागि मेन भन्दा त इन्भेस्टरहरूको सेभिङलाई प्रोटेक्ट गर्नको लागि र फाइनेन्सियल इन्स्टिट्युसनलाई, त्यो फाइनेन्सियल इन्स्टिट्युसनको लागि पनि हो, र फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि एउटा चाहिँ राइट ट्र्याकमा चाहिँ अर्गनाइजेसन रन गर्नको लागि अथवा कम्पनीलाई चाहिँ लिड गर्नको लागि नै यो डिफ्रेन्ट एक्टहरूले चाहिँ अथवा डिफ्रेन्ट कम्पनीहरूले चाहिँ रेगुलेसन गरिराखेका हुन्छ हो। अब यो पहिलो रिजन चाहिँ तपाईँले देख्नुभयो इन्भेस्टरहरूलाई चाहिँ इन्फर्मेसन एभाइलेबल गर्नको लागि, अथवा डिफ्रेन्ट कम्पनीहरूले चाहिँ कतिपय चाहिँ कम्पनीहरूले चाहिँ इन्फर्मेसन चाहिँ एभाइलेबल नगराइदिएको पनि कन्डिसन छ। त्यो इन्फर्मेसन चाहिँ एभाइलेबल गर्नको लागि, इन्क्रिजमेन्ट गर्नको लागि पनि है यो रेगुलेसन चाहिँ आवश्यक छ, अथवा रेगुलेसनको कारण नै त्यही हो भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले यो इन्फर्मेसनलाई हेरेर लगानी गऱ्यौँ र राइट वेमा कम्पनी एनालाइसिस गरेर चाहिँ लगानी गरेका छौँ भने यो बेलामा हाम्रो रिस्क लेभल पनि के हुन्छ त भन्दा यो बेलामा हाम्रो रिस्क लेभल है, यो रिस्क लेभल लो हुन्छ कि, रिस्क लेभल चाहिँ कम हुन्छ कि है, रिस्क लेभल चाहिँ कम हुन्छ। अब रिस्क लेभल कम हुनु भनेको नै रिटर्न के हुन्छ त हाई हुन्छन् हैन। हामीले लगानी गर्दाखेरि एकदमै राम्रोसँग स्टडी गरेर राम्रो हैन ब्लू चिप कम्पनीमा हैन एकदम क्रिम कम्पनीमा चाहिँ लगानी गरेका छौँ भने त्यस्तो कम्पनीमा के हुन्छ त रिस्क कम हुन्छ, एज अ रिजल्ट रिटर्न चाहिँ बढी भइहाल्छ। रिस्कलेस हुनुको मतलब चाहिँ रिटर्न के हुन्छ त बढी हुन्छ हैन, अथवा त्यो रिटर्नमा चाहिँ कुनै पनि रिस्क हुँदैन। यसरी ढुक्का साथ इन्भेस्टरले लगानी गर्ने वातावरण सिर्जना गर्नको लागि पनि यो फाइनेन्सियल सिस्टमलाई चाहिँ रेगुलेसन गर्नुपर्ने हुन्छ है त। अब तपाईहरुलाई अब नेपालमा फाइनेन्सियल इन्स्टिट्युसनलाई रेगुलेसन गर्ने डिफ्रेन्ट अब एक्टहरू छन्, जस्तै कम्पनी एक्ट अहिले मैले कुरा गरिहालेँ, कम्पनी एक्ट अहिले 2063, अथवा हामी एडीमा भन्नु पर्यो भने कम्पनी एक्ट 2006 ले चाहिँ के गर्छ भन्दा कम्पनी इस्टाब्लिस गर्नको लागि डिफ्रेन्ट यसले चाहिँ अब प्रोसिडियर पनि फुलफिलमेन्ट गराएको हुन्छ। र यही एक्टमा पनि के लेखिदिएको पनि छ भन्दा कम्पनीहरूले आफ्नो है आफ्नो चाहिँ रिपोर्ट भनौँ न एनुअल रिपोर्ट चाहिँ फाइनेन्सियल स्टेटमेन्टसँगै पब्लिस गर्नुपर्ने हुन्छ हैन। फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ उनीहरूको अल फाइनेन्सियल सिस्टमको बारेमा फाइनेन्सियल इन्फर्मेसनहरू नै राखेर पब्लिस गराएकै हुन्छन्। र त्यसैलाई नै हेरेर कम्पनीहरूले चाहिँ त्यो कम्पनीको चाहिँ अब लिक्विडिटी पोजिसन कस्तो छ हैन, त्यो कम्पनीको चाहिँ अब नेट प्रफिट रेसियो कस्तो छ, त्यो कम्पनीको चाहिँ रिटर्न अन इक्विटी कस्तो छ है, यावत आदि इत्यादि कुराहरू नै हामीले क्यालकुलेसन गरेर हेर्न सक्छौँ क्या हैन। 10वटा कम्पनी छन् भने त्यो 10वटा कम्पनीलाई चाहिँ सबैको डाटा राखेर हामीले चाहिँ कम्पेरिजन गरेर चाहिँ राम्रो कम्पनीमा लगानी गर्न सक्ने भयो क्या। नेपालमा अहिले 26वटा ब्याङ्क छन् हैन, त्यो 26वटा ब्याङ्कहरूलाई चाहिँ एकै ठाउँ राखेर उनीहरूको एनुअल रिपोर्ट हेरेर सबैको चाहिँ अर्निङ पर सेयरदेखि हैन प्राइस अर्निङ रेसियो निकालेर हामीले चाहिँ अब बुक भ्यालु निकालेर हैन, त्यसै गरी चाहिँ उनीहरूको रिजर्भदेखि लिएर यी सबै यावत हैन अल थिङ्सहरूलाई चाहिँ हामीले एकमुष्ट राखेर त्यो इन्फर्मेसन हेरेर अब कुन चाहिँ अर्गनाइजेसनमा हामी लगानी गर्ने, कुन ब्याङ्कमा चाहिँ हामी स्टडी गर्ने अथवा त्यसमा लगानी गर्ने, कुन चाहिँ ब्याङ्कलाई राम्रो भन्ने त के को आधारमा भन्ने, अर्निङ पर सेयरको आधारमा भन्ने अथवा उनीहरूको चाहिँ डिपोजिटको आधारमा भन्ने हैन, अथवा त्यहाँ उनीहरूको चाहिँ रिजर्भको आधारमा भन्ने, के को आधारमा भन्ने, यी कुराहरू चाहिँ केबाट मात्रै हामीले चाहिँ फाइन्ड आउट गर्न सक्छौँ त भन्दाखेरि चाहिँ उनीहरूको त्यही फाइनेन्सियल स्टेटमेन्ट उनीहरूको चाहिँ त्यो वित्तीय विवरणकै आधारमा चाहिँ हामीले भन्न सक्ने हो हैन। यो त भयो कम्पनीहरूको लागि भयो। त्यसै गरी अर्को छ सेक्युरिटी रजिस्ट्रेसन एन्ड इस्युन्स रेगुलेसन, यो चाहिँ 2073 र एडीमा भन्नु पर्यो भने 2016 छ। अब यसले मेनली कसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, कसलाई रेगुलेसन गर्ने काम गर्छ त भन्दा यो चाहिँ सेक्युरिटी मार्केटमा चाहिँ जो फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ त्यो के अरे रिलेटेड भएका छन् हो तिनीहरूको चाहिँ कारोबारको बारेमा चाहिँ त्यो पब्लिस गर्ने काम कि आज कुन कम्पनीको टर्नओभर बढी भयो, कुन कम्पनीको प्राइस कति छ हैन, कुन कम्पनीमा चाहिँ कति किता अथवा कति सेयर चाहिँ यिनीहरूको कारोबार भयो, कुन सेयर चाहिँ अब अहिले आज लिस्टिङ भएको छ, बोनस सेयर कसको आयो हैन, यी सबै कुराको चाहिँ पब्लिस गराउनु पर्ने भन्ने कुराको एक्ट हो यो चाहिँ। अर्को चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2017 हैन, ब्याङ्क एन्ड फाइनेन्सियल एक्ट 2017 अथवा यसलाई हामी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 पनि भन्छौँ हैन हो। अब यो एक्टको आधारमा विभिन्न वित्तीय संस्थाहरूले के गर्नुपर्छ त भन्दा उनीहरू चाहिँ
उनीहरूले आफ्नो एक्टिभिटिजलाई चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ कि बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टको थ्रुमा नै ती कम्पनीहरू चाहिँ रजिस्टर हुने, ती कम्पनीहरूले चाहिँ एनुअल मिटिङ बस्नुपर्ने, ती कम्पनीहरूले चाहिँ अडिटर चुज गर्नुपर्ने, ती कम्पनीहरूले चाहिँ कम्पनीको नेम चुज गर्दाखेरि चाहिँ गर्नुपर्ने कामहरू हैन, ती कम्पनीको चाहिँ एनुअल मिटिङ बस्नुपर्ने हैन, स्पेशल मिटिङहरू बस्नुपर्ने, यी सबै कुराको चाहिँ पब्लिस अथवा गर्नुपर्ने भन्ने कुराको नै के छ त भन्दाखेरि यसमा चाहिँ मेन्सन गरिदिएको छ र यही एक्टको आधारमा नै कम्पनीहरू चाहिँ रेगुलेट हुने हो हैन। जस्तै मिटिङ बस्नको लागि पनि 21 दिन अगावै चाहिँ सूचना प्रदान गर्नुपर्ने हो। यस्ता एक्टहरूले पनि यस्ता चाहिँ रुल्सले पनि के गर्छन् त भन्दा फाइनेन्सियल सिस्टमलाई चाहिँ रेगुलेसन गरिराखेका हुन्छन् है त। त्यसै गरी एनआरबी डाइरेक्टिभ्सहरूले के गर्छन् त भन्दा त्यो एक्टले अथवा त्यो चाहिँ रेगुलेसनले त्यो डाइरेक्टिभ्सले चाहिँ डिफ्रेन्ट लाइसेन्स दिएको, त्यो एनआरबीले चाहिँ लाइसेन्स दिएको हैन, एनआरबीको चाहिँ क्याटेगोरीमा रहेका एबिसिडी क्याटेगोरीका फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ उनीहरूको सिस्टमलाई कन्ट्रोल गर्ने काम गर्छ हैन, उनीहरूलाई चाहिँ कारबाही गर्ने हैन, उनीहरूको चाहिँ अब अनसाउन्ड छ भने त्यसलाई साउन्ड फाइनेन्सियल एक्टिभिटिजतिर चाहिँ उनीहरूलाई चाहिँ एडभाइस गर्ने अथवा उनीहरूलाई चाहिँ फलोअप गराउने, यी आदि इत्यादि कुरा चाहिँ एनआरबी डाइरेक्टिभ्सले पनि टाइम एन्ड अगेन चाहिँ पब्लिस गरिराखेका हुन्छन्। त्यसै गरी यो सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ अब धितोपत्र सम्बन्धी भइहाल्यो र बिमा समितिले चाहिँ इन्फर्मेसन दिने कसलाई त भन्दा यो चाहिँ बिमा समितिले यो इन्सुरेन्स कम्पनी र इन्फर्मेसनले जोड्ने काम गरिन्छ र यसरी इन्फर्मेसनहरू चाहिँ पब्लिस भयो हैन, इन्भेस्टर अथवा इन्डिभिजुअल पब्लिकलाई चाहिँ इन्फर्मेसन चाहिँ गिभन गरियो भने के हुन्छ त भन्दा फाइनेन्सियल सिस्टम पनि साउन्ड हेल्थ अथवा एकदम स्वस्थ स्फूर्त रूपमा चाहिँ अगाडि बढ्ने हुन्छ र त्यसलाई हैन त्यस्ता अर्गनाइजेसनहरूलाई चाहिँ रेगुलेसन गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने निकाय भयो भने मात्रै फाइनेन्सियल सिस्टम नै के हुन्छ त भन्दा एकदम स्ट्रङ हुन्छ हैन। त्यसै गरी गुड हेल्थ हुन्छ, साउन्ड हेल्थ चाहिँ उनीहरूले मेन्टेन गर्न सक्छन्, इन्भेस्टरहरू पनि हतोत्साहित हुँदैनन् र कन्ट्रीमा चाहिँ यो फाइनेन्स मिनिस्ट्री अथवा नेपाल राष्ट्र ब्याङ्कले लिएको वित्तीय नीति अनुसार नै त्यो एचिभमेन्ट चाहिँ गेन गर्न सकिन्छ। होइन भने जुन कुरा उनीहरूले चाहिँ फर्मुलेसन गरेका हुन्छन्, जुन प्लान एन्ड पोलिसिजहरू बनाएका हुन्छन् र त्यो प्लान एन्ड पोलिसिज मिट गर्नको लागि यदि फाइनेन्सियल चाहिँ अनसाउन्ड छ, फाइनेन्सियल सिस्टम चाहिँ एकदम ब्याड छ अथवा ब्याड इन्भाइरोमेन्ट छ, नेगेटिभ इन्भाइरोमेन्ट छ भने उनीहरूले टार्गेटेड गरेको एउटा हुन्छ नि चाहिँ भनेको फोरकास्टिङ गरेको प्लान एन्ड पोलिसिज अथवा त्यो प्लानभित्र चाहिँ अथवा त्यो स्ट्राटेजीभित्र चाहिँ नपर्ने हुन्छ र फलस्वरूप चाहिँ उनीहरूको अब्जेक्टिभ्स अथवा गोलसम्म चाहिँ पुग्न सकिँदैन है त। अब अर्को टपिक हेरौँ, इन्स्योर द साउन्ड हेल्थ अफ फाइनेन्सियल इन्टरमिडिएरिज। भर्खर हामीले भनिहाल्यौँ अब साउन्ड हेल्थ चाहिँ मेन्टेन गर्नको लागि होल इकोनोमीमा नै स्वतस्फूर्त रूपमा चाहिँ फाइनेन्सियल इन्टरमिडिएटहरूको चाहिँ साउन्ड हेल्थ मेन्टेन गर्नको लागि हैन। अनसाउन्ड हेल्थ भन्यो भने चाहिँ त्यो चाहिँ नेगेटिभ भइहाल्यो, साउन्ड हेल्थ भनेको चाहिँ पोजिटिभ कुरा है। फेरि अब तपाईँहरूले साउन्ड हेल्थ भन्न सक्छ, त्यो चाहिँ कस्तो वडा आयो भन्ने कुरा बुझ्नु होला। साउन्ड हेल्थ अफ फाइनेन्सियल इन्टरमिडिएट्स भनेको यिनीहरूको चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सहरूको चाहिँ वित्तीय मध्यस्थकर्ताहरूको चाहिँ के हो त भन्दा यो स्वतस्फूर्त रूपमा चाहिँ उनीहरू चाहिँ रन हुने हैन, स्वस्थ हुने, साउन्ड हेल्थ भन्नु नै स्वस्थ हुने काम पनि केले गराउँछ त भन्दा यो रेगुलेसन गर्ने निकायहरूले गराउँछ है, रेगुलेसन गर्ने निकायहरूले गराउँछ। अब त्यसमा डिफ्रेन्ट अहिले फ्याक्टरहरू छन्, यहाँ 1 to 7 सम्म, यसलाई हामी सरसर्ती रन गर्छौँ। त्योभन्दा अगाडि चाहिँ अलिक केही कुरा हामी बुझौँ। यो 1930 को सेन्चुरीमा चाहिँ के भयो भन्दा यो इकोनोमिक हैन, त्यसलाई हामी आर्थिक मन्दी भनेर भन्छौँ हैन, इकोनोमिक ब्यारियरहरू आए। त्यस्तै 1988 को यो टाइमतिर के आयो भन्दा 1973 को टाइमतिर यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ क्राइसिस पनि आयो। उनीहरूले के गरेनन् भन्दा रिजर्भ नराखिकन हैन, कोर क्यापिटल अथवा प्राइमेरी क्यापिटल मेन्टेन नगरिकन चाहिँ उनीहरूले लगानी गरे। त्यो पनि केमा भन्दा मोर्गेजमा हैन, मोर्गेज भनेको यो घर जग्गाको कारोबार गर्दा उनीहरूले धेरै लगानी गरे र उनीहरू चाहिँ यतिसम्म लगानी गरे कि उनीहरूको रिजर्भ सिस्टम नै पुरै चाहिँ सकिने अथवा माइनस हुने गरी उनीहरूले लगानी गरे हैन। उनीहरूले कोर क्यापिटल अथवा
राख्नुपर्ने चाहिँ एउटा चाहिँ प्राइमेरी क्यापिटल चाहिँ रिजर्भ नराखिकन हैन उनीहरूले इन्भेस्टमेन्ट यति धेरै गरे कि जुन इन्भेस्टमेन्ट उनीहरूलाई उठाउन पछि गाह्रो पर्यो हैन किनभने फाइनेन्सियल क्राइसिस आउन साथ घर जग्गाको अथवा मोर्गेजको भ्यालु पनि कम भयो त्यसलाई लिलामी गर्दा पनि अब उनीहरूले चाहिँ अब त्यो रिटर्न ब्याक गर्दा कममै भनेको कम धितोको भ्यालुएसन गर्दा कम नै भयो अनि उनीहरूले आफ्नो लगानी चाहिँ उठाउन सकेनन् र फलस्वरूप फाइनेन्सियल क्राइसिसहरू देखा पर्यो यो पनि कस्ता कन्ट्रीमा भन्दा युरोपियन कन्ट्रीमा र अमेरिकन कन्ट्रीहरूमा चाहिँ यस्ता चाहिँ फाइनेन्सियल अनसाउन्ड चाहिँ देखा परिसके पछाडि फाइनेन्सियल क्राइसिस देखा परिसके पछाडि यसको इफेक्ट चाहिँ यता एसियासम्म आइपुग्यो के एसियन कन्ट्रीसम्म आइपुग्यो हो र त्यो बेलामा नै के गरे त भन्दाखेरि अब यो वित्तीय सिस्टम चाहिँ अब हामीले यस्तो सिस्टम गरे यस्तो सिस्टम चाहिँ मेन्टेन गर्न भएन अब यसलाई चाहिँ एउटा छुट्टै एउटा चाहिँ अब सिस्टममा लानु पर्यो भनेर चाहिँ यो ब्याङ्किङ अवधारणा अथवा ब्याङ्किङ सञ्चालनलाई चाहिँ दिगो अवधारणा ल्याउनको लागि स्विजरल्यान्डको बासेल सहरमा चाहिँ 1988 मा चाहिँ G10 भनेको ठुल्ठुला कम्पनीका चाहिँ अथवा ठुल्ठुलो कन्ट्रीका चाहिँ गभर्नरहरूले चाहिँ मिटिङ बसे र त्यसपछि उनीहरूले बासेल सिस्टम ल्याए जसले गर्दा अहिले पनि हामी यो ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टममा त्यो बासेल सिस्टम चाहिँ युज गरेका हुन्छौँ हैन अब रिजर्भ राख्नुपर्नेदेखि लिएर हैन लोन अब यति % दिने उति % दिने हैन यी सबैको चाहिँ अहिले चाहिँ रेसियोहरू पनि हामीले देख्न सक्छौँ त्यो के गरेको भन्दा चाहिँ फाइनेन्सियल साउन्ड हेल्थ बनाउनको लागि हो त्यसैगरी त्यो अब यता ब्याङ्किङ सेक्टरमा मात्रै नभइकन यो डिफ्रेन्ट कम्पनीतिर भयो हैन अनि डिफ्रेन्ट अब इकोनोमीमा नै भनौँ न किनभने यसले यसको डाइरेक्ट इम्प्याक्ट भनेको चाहिँ यसले कन्ट्यामिनेट गर्ने भनेको इकोनोमी सिस्टम नै हो हैन बिगार्ने भनेको इकोनोमीमा नै हो अब त्यो इकोनोमी नै इकोनोमी सिस्टमलाई नै गुड हेल्थ बनाउनको लागि नै अब के ल्याउने त भन्दाखेरि त मनी सप्लाईसँग सम्बन्धित अब नीति नियमहरू हैन अनि त्यसैगरी यो अर्गनाइजेसनहरूको चाहिँ एन्ट्री एन्ड डिस्क्लोज गर्ने नीति नियमहरू हैन हो यस्ता आदि इत्यादि कुरामा नै के गर्न लाए त अब अर्गनाइजेसनहरूले अथवा त्यो गभर्नमेन्टले चाहिँ त्यस्ता अर्गनाइजेसनहरू चाहिँ इस्टाब्लिस गराएर तिनीहरूलाई चाहिँ रेगुलेसन गर्ने जिम्मा दियो र रेगुलेसन गर्ने जिम्मा दिइसके पछाडि अब आजभोलि पनि हामी देख्न सक्छौँ रेस्ट्रिक्सन अनि इन्ट्री हैन कुनै पनि कम्पनी इन्ट्री गर्नको लागि यसले धेरै यस्ता चाहिँ प्रोसेसहरू फुलफिलमेन्ट गर्नुपर्छ सजिलै इन्ट्री गर्न सकिँदैन हैन कतिपय अब अहिले रेस्ट्रिक्सन अब केमा छ भन्दा नयाँ ब्याङ्कहरू चाहिँ अहिले इस्टाब्लिस गर्न पाइएको छैन हैन यदि नयाँ ब्याङ्कहरू इस्टाब्लिस गर्नु छ भने अब अहिले चाहिँ मर्जर एन्ड एक्विजिसनको सिस्टमले के गरेको छ भन्दा अहिले भएका ब्याङ्कहरूलाई त मर्ज गरिराखेको छ ब्याङ्क मात्रै नभनेर अदर फाइनेन्सियल इन्टरमिडिएट्स अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई पनि मर्जको चाहिँ नीति ल्याएको छ अब धेरै अब फाइनेन्सियल चाहिँ इन्स्टिट्युसनहरू भयो भने के हुन्छ त भन्दा त्यहाँ चाहिँ इम्पर्फेक्ट कम्पिटिसन हुन्छ के अपूर्ण प्रतिस्पर्धाहरू हुन्छन् धेरै भयो भने त अब कम्पिटिसन गर्नु पर्यो उनीहरूले अनि त्यो कम्पिटिसन पनि कस्तो प्रकारको हुन्छ भन्दा इम्पर्फेक्ट कम्पिटिसन हुन्छ थोरै भयो भने उनीहरूको चाहिँ कम्पिटिसन के हुन्छ त भने एउटा लिमिटमा हुन्छ हैन सो धेरै हुँदाको चाहिँ इकोनोमीमा पर्ने उथलपुथल र थोरै हुँदा चाहिँ इकोनोमीमा पर्ने चाहिँ प्रेसर के हुन्छ त भन्दा अभियसली थोरै हुँदाको चाहिँ कम हुन्छ जसले गर्दा चाहिँ इकोनोमीमा चाहिँ त्यो फाइनेन्सियल अनसाउन्ड हुने चान्सेस चाहिँ कम हुन्छ सो यसले गर्दाखेरि पनि कम्पनीहरू इस्टाब्लिस गर्दाखेरि होस् अथवा डिफ्रेन्ट फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ इस्टाब्लिस गर्दाखेरि होस् तिनीहरूको चाहिँ इन्ट्री गर्नको लागि डिफ्रेन्ट रेस्ट्रिक्सनहरू छन् हैन यदि तिनीहरूले इन्ट्री नै गर्नु पर्यो भने अब आजभोलि त डिफ्रेन्ट उनीहरूले चाहिँ अब पेड अफ क्यापिटल चाहिँ फुलफिलमेन्ट गर्नुपर्ने हैन अनि कम्पनीको चाहिँ नियमअनुसार उनीहरूले चाहिँ पब्लिस गर्नुपर्ने कम्पनीको नियमअनुसार नै मिटिङ बस्नुपर्ने यी आदि इत्यादि यावत कुराहरू छन् जसले गर्दा इन्ट्रीलाई पनि के गरेको छ त भन्दा रोकेको छ अब हाम्रो नेपालको कन्डिसनमा हेर्नु पर्दाखेरि यो 2046 भन्दा अगाडि हैन मल्टी पार्टी डेमोक्रेसी भन्छ हामी बहुदलीय प्रजातन्त्र आउनुभन्दा अगाडि नेपालमा कमै मात्र फाइनेन्सियल इन्स्टिट्युसनहरू थिए जसले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमी सिस्टम नै एकदम सानो थियो के त्यो बेलामा किन जहाँ चाहिँ बढी लगानी हुँदैन जहाँ बढी मनी मोबिलाइजेसन हुँदैन त्यहाँको इकोनोमी सिस्टम पनि त्यति चलायमान पनि हुँदैन हैन सो 46 भन्दा अगाडि तपाईले डिफ्रेन्ट डाटाहरू हेर्नु होला नेपालमा चाहिँ इस्टाब्लिस भएका चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भन्दाखेरि हैन यता अब वित्तीय सेक्टरमा चाहिँ
द नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंक, यी गभर्मेन्टको थ्रोबाट इस्टाब्लिस भएका बैंकहरू मात्रै थिए, जहाँ चाहिँ डेभलपमेन्ट बैंकहरू, मल्टिनेसनल कम्पनीहरू, फाइनेन्स कम्पनीहरू कमै मात्रा थिए, त्यो पनि गभर्मेन्ट सेक्टरबाट मात्रै इस्टाब्लिस गरेका, र त्यो पनि सिटी एरियामा मात्रै तिनीहरूको चाहिँ एउटा चाहिँ अवशेष हुने गरी इस्टाब्लिस भएका थिए। जब 46 पछाडि मल्टिपार्टी डेमोक्रेसी चाहिँ आइसके पछाडि गभर्मेन्टले पनि कस्तो नीति लियो त भन्दा इकोनोमिक लिबरल पोलिसीको नीति लिएको हुनाले त्यसपछि नै डिफ्रेन्ट अब डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ इस्टाब्लिस भए, के को अन्डरमा त भने तिनीहरू चाहिँ नेपाल राष्ट्र बैंक र कम्पनी एक्टहरूको अन्डरमा चाहिँ इस्टाब्लिसहरू भए। अनि इस्टाब्लिसमेन्ट भइसके पछाडि तिनीहरूलाई कन्ट्रोल गर्ने अब हैन, जस्तै इन्सुरेन्स कम्पनी इस्टाब्लिस गर्दाखेरि तिनीहरूलाई कन्ट्रोल गर्नको लागि बिमा समिति भयो हैन, बिमा समितिले चाहिँ इन्सुरेन्स कम्पनीलाई चाहिँ कन्ट्रोल गर्ने भयो, उनीहरूले चाहिँ लाइसेन्सदेखि लिएर हैन, बिमा कम्पनीलाई दिने लाइसेन्सदेखि लिएर यी सबै कामहरू चाहिँ बिमा कम्पनीले गर्ने भयो। बैंक तथा वित्तीय संस्थालाई लाइसेन्स दिने भनेको नेपाल राष्ट्र बैंक भयो। त्यसै गरी यो सेक्युरिटी बोर्ड अफ नेपाल चाहिँ अब सेक्युरिटिज मार्केटमा चाहिँ इस्टाब्लिसमेन्ट भए हो। यसरी उनीहरूले के को रूपमा काम गरे त भन्दा रेगुलेटरी बडीको रूपमा काम गरे हैन। जुनसुकै कम्पनी पनि त्यहाँ इन्ट्री गर्न पाएन, उनीहरूको त्यहाँ रेस्ट्रिक्सनहरू छ हैन, डिफ्रेन्ट प्रोसिडियरहरू चाहिँ फुलफिलमेन्ट गर्नुपर्ने छ हो। यस्ता कुराहरूको चाहिँ कन्ट्रोलाइज गर्नको लागि अथवा फाइनेन्सियल साउन्ड हेल्थ गर्नको लागि, किनभने अपूर्ण प्रतिस्पर्धा भयो र जो कुनै कम्पनी पनि यस्ता मार्केटमा चाहिँ इन्ट्री गरे भने जुनसुकै यो फाइनेन्सियल इन्स्टिट्युसनमा होस्, सेक्युरिटी मार्केटमा होस्, बिमा कम्पनीमा होस् हैन, अदर चाहिँ अब इन्भेस्टमेन्ट एक्टिभिटिजमा होस् हैन, धेरै यस्ता चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सहरू चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ उनीहरू चाहिँ सजिलै इन्ट्री हुन सक्यो भने के हुन्छ त भन्दा फाइनेन्सियल अनसाउन्ड हुन्छ कि हैन, फाइनेन्सियल हेल्थ चाहिँ अनसाउन्ड हुन्छ, जसले गर्दाखेरि उनीहरूको इन्ट्री गर्दा पनि चाहिँ के छ त भन्दा रेस्ट्रिक्सन छ क्या हो। न्यू कम्पनी इस्टाब्लिस गभर्मेन्ट गर्दा होस् अथवा कम्पनी इस्टाब्लिसमेन्ट भइसके पछाडि ऊ अर्को नेक्स्ट मार्केटमा इन्ट्री गर्दा होस्, सो आदि इत्यादि कुरामा चाहिँ उनीहरूलाई चाहिँ रेगुलेसन गर्ने निकाय भएको हुनाले गर्दाखेरि उनीहरूको चाहिँ इन्ट्री गर्नको लागि पनि रेस्ट्रिक्सन छ कि अवरोधहरू छ, बाधा अवरोधहरू छ भनौँ न हैन, बाधा अवरोधहरू छन्। त्यो प्रोसेसहरू चाहिँ फुलफिलमेन्ट गराएर मात्रै उनीहरूलाई इन्ट्री गराउने अथवा चाहिँ यसरी पनि साउन्ड हेल्थ बनाइदिएको छ। उनीहरूको चाहिँ रेगुलेटरी संस्थाले अथवा निकायले उनीहरूलाई चाहिँ रेगुलेसन गर्ने भएको हुनाले उनीहरूको इन्ट्रीमा पनि बाधा अवरोध छ। डिफ्रेन्ट प्रोसेसहरू चाहिँ फुलफिलमेन्ट गरेर डिफ्रेन्ट एक्टको अन्डरमा नै उनीहरूले इन्ट्री गर्नुपर्ने छ है त। अर्को छ डिस्क्लोजर। अब यो डिस्क्लोजरको मिनिङ चाहिँ के हो त भन्दा उनीहरूले पब्लिस गर्नुपर्ने फाइनेन्सियल इन्फर्मेसन नै हुन् हैन। डिस्क्लोजर भनेको दे सुड अल द फाइनेन्सियल इन्स्टिट्युसन should disclose their financial statement on the national daily as well as should publish their on the website also हैन। वेबसाइटमा पनि उनीहरूले पब्लिस गर्नुपर्छ। डिस्क्लोजर भनेको उनीहरूले चाहिँ पब्लिस गर्नुपर्ने, यसको मिनिङ नै हुन्छ नि उनीहरूले चाहिँ पब्लिस गर्नुपर्ने भन्ने मिनिङ हुन्छ हैन। त्यो फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ डिस्क्लोजर गर्नुपर्ने हुन्छ अथवा पब्लिस गर्नुपर्ने हुन्छ है। यो कुरा नै के हो त अर्को फाइनेन्सियल अनसाउन्ड हेल्थ चाहिँ इन्स्योर गर्ने कसको त भन्दा फाइनेन्सियल इन्टरमिडिएट्सहरूको चाहिँ इन्स्योर गर्ने अर्को नेक्स्ट पोइन्ट भयो चाहिँ है। यसमा मैले अब धेरै भनिराख्नु परेन, यहाँ पनि हामीले कुराकानी गऱ्यौँ। डिस्क्लोजर गर्नुपर्छ हैन। उनीहरूले चाहिँ अब क्वार्टरली रिपोर्ट होस् अथवा फाइनेन्सियल स्टेटमेन्ट चाहिँ एनुअली रिपोर्ट होस् हैन। उनीहरूले चाहिँ अब कुनै मिटिङ रन गर्न गइराखेका छन् भन्ने कुराको होस्, बोन्ड इस्यु गर्दाको पब्लिकेसन होस्, सेयर इस्यु गर्दाको पब्लिकेसन होस् हैन, कम्पनी चाहिँ अब मर्ज गर्दाको पब्लिकेसन होस् हैन, अल इन्फर्मेसनलाई नै उनीहरूले चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ हामी डिस्क्लोजर भनेर भन्छौँ है। अब अर्को छ रेस्ट्रिक्सन अन एस्योर्स एन्ड एक्टिभिटिज। अब यो फाइनेन्सियल इन्टरमिडिएट्सको चाहिँ साउन्ड हेल्थ इन्स्योर गर्नको लागि अर्को के पनि गर्ने गरिन्छ त भन्दा उनीहरूको एसेट्स र एक्टिभिटिजलाई रेस्ट्रिक्सन गर्ने काम गरिन्छ, उनीहरूलाई कन्ट्रोल गर्ने काम गरिन्छ। अब एसेट्समा भन्नासाथ तपाईँले के बुझ्नु पर्यो यसमा भन्दा रेस्ट्रिक्सन एन्ड एसेट्स भन्नासाथ उनीहरूले लगानी गर्ने एरिया हैन, लगानी गर्ने एरिया
र उनीहरूको एक्टिभिटिज, उनीहरूको गतिविधि यसमा पनि उनीहरूले रेस्ट्रिक्सन लगाएको हुन्छ। कसले भन्दा यो फाइनेन्सियल सिस्टमलाई मोबिलाइजेसन गर्ने अथवा रेगुलेसन गर्ने निकायले है, रेगुलेसन गर्ने निकाय। फर इक्जाम्पल अब हामी कुनै एउटा चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सको चाहिँ कुराकानी गरौँ। जस्तै फाइनेन्सियल इन्स्टिट्युसनले 25% भन्दा बढी चाहिँ आफ्नो लोनको चाहिँ रियल एसेट्स लोनमा चाहिँ लगानी गर्न पाउँदैन भन्ने कुरा छ। यो कसले भनेको भन्दा त यो एनआरबी डाइरेक्टिभ्सले भनेको। किन यो एसेट्सको चाहिँ उनीहरूको एक्टिभिटिज, उनीहरूको लगानी गर्ने उनीहरूको सम्पत्तिको चाहिँ रेस्ट्रिक्सन लगायो क्या, कन्ट्रोल गर्ने एउटा सिस्टम ल्यायो है। उनीहरूको टोटल लोन मध्येको 25% लोनभन्दा बढी चाहिँ रियल एस्टेट्समा लगानी गर्न पाउँदैन। रियल एस्टेट्स भन्नासाथ घर जग्गामा लगानी गर्न पाउँदैन क्या। घर जग्गाको कारोबारमा चाहिँ उनीहरूले त्यो लोन त्यसरी दिन पाउँदैन भनेको टोटल लोनको 25% भन्दा नबढाइकन चाहिँ उनीहरूले लगानी गर्न पाउँदैन। कति मात्रै उनीहरूले लगानी गर्न पाए त भन्दा 25%सम्म लगानी गर्न पाए कि टोटल लोन मध्येको 25%सम्म लोन चाहिँ के को हुने भयो त भन्दा रियल एस्टेट्स लोनको हुने भयो। त्योभन्दा बढीको लोन हुने चाहिँ त्यो उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न पाएन अथवा लोन दिन पाएन। अब यो रेस्ट्रिक्सन ल्यायो केलाई भन्दा उनीहरूको एसेट्स र एक्टिभिटिजलाई हैन कन्ट्रोल गर्ने सिस्टम ल्यायो। किन भन्दा भोलि उनीहरूले सबै 100% नै लोन चाहिँ ल रियल एस्टेट्समा गऱ्यो भने भोलि रियल एस्टेट्सको चाहिँ रेट डाउन भयो मार्केटमा, घर जग्गाको कारोबार गर्दाखेरि घर जग्गाको भ्यालु चाहिँ वात्तै घट्यो भने अब के गर्न सक्दैन भन्दा त्यो ब्याङ्कले आफ्नो लोन चाहिँ उठाउन सक्दैन। लिलामीमा उनीहरूले चाहिँ धितो राखेर चाहिँ अब त्यो लोन दिएको छ भने भोलि त्यो धितो पनि बेचेर पनि कभर गर्ने हुनुपर्छ। त्यो बेचेर पनि कभर नगर्ने भयो भने के हुन्छ त भन्दा हाम्रो यो बासी सिस्टमले फेल खान्छ हैन। फेरि चाहिँ 1973 के आउँछ त भन्दा त्यो आधी बेरी आउने हुनाले अब 25% भन्दा नबढाइकन चाहिँ रियल एस्टेट्समा लगानी गर्न मिल्दैन हैन, अथवा 25% भन्दा बढाएर चाहिँ लगानी गर्न मिल्दैन भन्ने कुरा चाहिँ यो के ल्यायो त एनआरबी डाइरेक्टिभले चाहिँ एउटा रुल्स ल्यायो। अब त्यसलाई रेगुलेसन गर्छ। यदि कुनै अर्गनाइजेसनले, कुनै फाइनेन्सियल इन्टरमिडिएट्सले, कुनै फाइनेन्सियल इन्स्टिट्युसनले 25% भन्दा बढाएर लगानी गर्यो भने तुरुन्तै त्यो अर्गनाइजेसनको चाहिँ स्पष्टीकरण लिने र त्यस्ता अर्गनाइजेसनलाई चाहिँ, त्यस्ता इन्टरमिडिएट्सलाई चाहिँ कारबाही गर्ने काम चाहिँ प्रोसेस चाहिँ कसले अगाडि बढाउँछ भन्दा यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अगाडि बढाउने काम गर्छ हो। यो त भयो, तपाईँहरूले चाहिँ कुराकानी बुझिहाल्नुभयो। टोटल लोनको 25% भन्दा बढाएर रियल इस्टेट लोन चाहिँ उसले इस्यु गर्न पाउँदैन हैन, उसले लिन पाउँदैन हो। त्यस्तै गरी एनआरबी डाइरेक्टिभ्समा धेरै अब यस्ता चाहिँ यो लिमिटेसनहरू पनि छन्। तपाईँले यो एनआरबी डाइरेक्टिभ स्टडी पनि गर्न सक्नुहुन्छ। www.nrb.org.np भनेको नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ टाइम एन्ड अगेन धेरै चाहिँ रुल्सहरूलाई चाहिँ अब फलोअप गराउँदै एनआरबीले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ अगाडि बढाएको छ हो। अनि अर्को कुरा पनि के छ त भन्दा यो एनआरबी डाइरेक्टिभ्समा नै मेन्सन गरेको कुरा हो हैन। त्यो अब मैले पनि अब कहिलेकाहीँ हेरिराखेको हुन्छु, त्यही कुराहरू तपाईँलाई चाहिँ सेयर गर्दैछु। यो फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ 25% भन्दा बढाएर, के भन्दा बढाएर भन्दा यो कोर क्यापिटलको 25% भन्दा बढाएर उसले एउटै सेक्टरमा चाहिँ लगानी गर्न पाउँदैन भन्ने पनि छ हैन। अब यसले किन यस्तो नीति ल्यायो, एनआरबी डाइरेक्टिभले किन यस्तो नीति ल्यायो त फाइनेन्सियल इन्टरमिडिएट्सको बारेमा भन्दा त्यो डाइरेक्टिभ्स ल्याउनुको मिनिङ अथवा त्यो डाइरेक्टिभ्सको थ्रुबाट नियमन गर्नुको मिनिङ चाहिँ डु नट पुट अल द एग्स वान बास्केट भन्ने एउटा इन्भेस्टमेन्टको थ्योरी छ। त्यो अनुसार चाहिँ सबै लगानी एकै ठाउँ नगर भन्न खोजेको हो क्या। लगानी चाहिँ डाइभर्सिफिकेसन गर्न खोजाइदिएको उसले, विविधीकरण के। भोलि कुनै एउटा सेक्टरमा डाउन भए पनि उसले अर्को सेक्टरबाट चाहिँ कभर गर्न सक्ने गरी चाहिँ फाइनेन्सियल चाहिँ स्ट्रेन्जनेस हैन, स्मुथनेस बनाउनको लागि नै यसरी चाहिँ यो लिमिट तोकिदिएको एनआरबी डाइरेक्टिभले। फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ कोर क्यापिटलको 25% भन्दा बढाएर एउटा मात्रै सेक्टरमा लगानी गर्न पाउँदैन उसले। यदि उसले एउटा सेक्टरमा 25% लगानी गर्यो भने अब पुग्यो त्यसको लागि, अब उसले चाहिँ अर्को सेक्टरमा लगानी गर्नु पर्यो।
हो। त यो सिस्टम नै यो एक्टिभिटिज नै कसले रेगुलेट गरेको हो त भन्दा नेपाल राष्ट्र ब्याङ्कले हैन। उसले डिफ्रेन्ट टाइममा ल्याउने एउटा चाहिँ डाइरेक्टिभ छ त निर्देशिकाले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ निर्देशिकाले गरेको हो। त्यसलाई फलो गर्नुपर्ने हुन्छ फाइनेन्सियल इन्टरमिडिएट्सहरूले। यदि उसले चाहिँ अब फलो गरेन भने के हुन्छ त भन्दा उनीहरूको कारोबार रोका गर्नेदेखि लिएर उनीहरूले चाहिँ पनिसमेन्ट गर्नेदेखि लिएर यी सबै कामहरू चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्ने हुन्छ, अथवा उनीहरूले चाहिँ स्पष्टीकरण सोध्नेदेखि लिएर सबै एक्टिभिटिजलाई चाहिँ रेगुलेसन गर्ने काम चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले गर्ने हुन्छ। त्यसै गरी अब इन्सुरेन्स कम्पनीको हेरौँ हैन। इन्सुरेन्स कम्पनीले पनि सबै इन्सुरेन्स कम्पनीको के गरेको हुन्छ त भन्दा केयर गरेको हुन्छ। इन्सुरेन्स कम्पनीलाई चाहिँ रेस्ट्रिक्सन गर्न लगाएको हुन्छ हैन। अब इन्सुरेन्स कम्पनीहरूले चाहिँ आफ्नै त्यो अब कलेक्सन गरेको एउटा चाहिँ एमाउन्ट हुन्छ इन्सुरेन्स कम्पनीको, कलेक्सन गरेको एमाउन्ट चाहिँ कुन ठाउँमा लगानी गर्ने भन्ने कुरा पनि अब त्यो लगानी गर्नुभन्दा अगाडि म यो ठाउँमा लगानी गर्दैछु भनेर उनीहरूले इन्फर्मेसन चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। कहाँ भन्दा बिमा समितिलाई। अनि बिमा समितिले त्यो एरियालाई चाहिँ अब लगानी गर्नको लागि लगानी योग्य छ भने मात्रै त्यो इन्सुरेन्स कम्पनीले चाहिँ लगानी गर्नको लागि अथवा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ अथोरिटी दिने काम गर्छ हो। जस्तै फर इक्जाम्पल एउटा मानौँ इन्सुरेन्स कम्पनीलाई चाहिँ कन्ट्रोल गर्छ त रेस्ट्रिक्सन गर्छ यो बिमा समितिले। कस्तो कन्डिसनमा भन्दा यदि रिस्की एसेट्समा अथवा रिस्की सेक्युरिटिजमा इन्सुरेन्स कम्पनीले लगानी गर्न खोज्दैछ भने त्यस्तो सेक्टरमा चाहिँ लगानी नगर्नको लागि अब बिमा समितिले इन्सुरेन्स कम्पनीलाई के गर्छ त भन्दा कन्ट्रोल गर्ने काम गर्छ अथवा रेस्ट्रिक्सन गर्ने काम गर्छ हो। भनेको मतलब के हो त भन्दा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले उनीहरूले लगानी गर्नु पूर्व त्यो लगानी गर्ने इन्फर्मेसन चाहिँ के गर्नु पर्यो त भन्दा फाइनेन्सियल न्युजपेपरमा अथवा फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ उनीहरूले डिस्क्लोजमेन्ट गर्नुपर्ने हुन्छ, पब्लिसमेन्ट गर्नुपर्ने हुन्छ। अब यो कम्पनीले चाहिँ यो सेक्टरमा लगानी गर्दैछ भनेर उनीहरूले चाहिँ त्यो लगानी गर्ने स्ट्राटेजी लगानी गर्ने नीतिलाई चाहिँ उनीहरूले पब्लिस गर्नुपर्ने हुन्छ र सम्बन्धित निकायमा उनीहरूले दिनुपर्ने हुन्छ अथवा त्यो निकायबाट अथोरिटी लिनुपर्ने हुन्छ। अनि अथोरिटी लिइसकेपछि मात्रै त्यो इन्सुरेन्स कम्पनीले लगानी गर्ने अथवा नगर्ने भन्ने कुराको चाहिँ पर्मिसन पाउने हुन्छ है। भनेपछि यिनीहरूको एसेट्स र एक्टिभिटिजमा पनि रेस्ट्रिक्सन लगाउँछ। अनि त्यो रेस्ट्रिक्सन गर्नु नै के हो त फाइनेन्सियल सिस्टमलाई चाहिँ रेगुलेट गर्नु नै हो क्या। उनीहरूले नराम्रो कम्पनी भोलि वित्तीय संस्था चाहिँ एउटा वित्तीय संस्था मात्रै क्राइसिसमा जाँदाखेरि नै के हुन्छ त भन्दा इन्भेस्टरलाई चाहिँ इम्प्याक्ट नेगेटिभ पर्न जान्छ कि कुनै एउटा ब्याङ्कको चाहिँ सिस्टम नै डाउन भयो उनीहरू चाहिँ अब एकदमै फाइनेन्सियल क्राइसिसमा गयो भने त्यो ब्याङ्कले गर्दा बाँकी सबै ब्याङ्कहरूले नै त्यही अनुसार नै इन्फ्लुएन्स हुन्छन्। त्यसमा लगानी गर्नेदेखि लिएर उनीहरूमा चाहिँ अब त्यो कम्पनीसँग रिलेटेड त्यो ब्याङ्कसँग रिलेटेड सम्पूर्ण एक्सपेक्टलाई चाहिँ इफेक्ट पारेको हुन्छ। त्यो मात्रै नभएर एउटा सेक्टरले अर्को सेक्टरलाई पनि इफेक्ट पारेको हुन्छ कि हैन। जस्तै ब्याङ्किङ सिस्टममा त्यो छ भने अब इन्सुरेन्स कम्पनीमा पनि त्यो चाहिँ इन्फर्मेसनको इफेक्ट परेको हुन्छ। एउटा स्मल इन्भेस्टरदेखि लिएर बिग कन्ट्रीलाई नै त्यसले चाहिँ के गरेको हुन्छ भन्दा एउटा नेगेटिभ इन्फर्मेसन पुर्याएको हुन्छ अथवा ह्याम्पर पारेको हुन्छ कि उनीहरूको इकोनोमिक सिस्टममा हो। सो यसले गर्दा पनि यो फाइनेन्सियल सिस्टम चाहिँ अप टु डेट गरेर राख्नुपर्ने हुन्छ, रेगुलेट गरिराख्नुपर्ने हुन्छ। यदि रेगुलेट गर्नलाई यो फाइनेन्सियल सिस्टमलाई रेगुलेट गर्नको लागि रेगुलेसन गर्ने निकाय चाहिँ कुनै एउटा पोइन्टमा चुक्यो भने पनि के हुन्छ त भन्दा फाइनेन्सियल अनसाउन्ड हेल्थ हुन्छ कि है। फाइनेन्सियल चाहिँ अनसाउन्ड हेल्थ हुन्छ। अर्को हेरौँ हामी डिपोजिट इन्सुरेन्स। अब डिपोजिट इन्सुरेन्स यो चाहिँ कस्तो कन्डिसनमा चाहिँ छ भन्दाखेरि इन्भेस्टरले मनी डिपोजिट गर्छन् डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा है। यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ। यदि केही गरी त्यो कम्पनी चाहिँ लिक्विडेसनमा गयो भने त्यो कम्पनी चाहिँ लिक्विडेसनमा गयो भने यो लिक्विडेसन भनेको चाहिँ तपाईँलाई थाहा होला है। लिक्विडेसन भनेको के हो एक्चुअली मलाई भन्नु त लिक्विडेसन भनेको लिक्विडेसनमा गयो भने भन्ने कुरा मैले गरेँ। कम्पनी चाहिँ लिक्विडेसनमा गयो भन्ने कुरा गरेँ मैले। यो लिक्विडेसन भनेको चाहिँ के होला भन्नु त जो कोही एकजनाले चाहिँ अहिले
भन्दा पनि हुन्छ। लिक्विडेसन भनेको के होला भन्नु त बोल्नु न, कोही एकजना चाहिँ तपाईँहरूले आफ्नो मनमा लागेको होइन लिक्विडेसन भनेको के रहेछ भन्ने कुरा तपाईँको बुझाइमा के होला भन्नु त। अब हुन त तपाईँलाई थाहा छ यो कुरा है। लिक्विडेसन भनेको चाहिँ खारेजी हो, कम्पनी चाहिँ खारेजी हुने, तब कम्पनी वाइन्डिङ अप हुने होइन। वाइन्डिङ अप भन्छौँ हामी लिक्विडेसनलाई अर्को वर्डमा, WINDING वाइन्डिङ अप होइन। त्यो भनेको पनि बन्द हुने नै हो, सदाको लागि बन्द हुने नै हो, अथवा खारेजीमा जाने प्रोसेस हो यो होइन। खारेजीमा जानु भनेको कम्पनी नै बन्द गर्ने कि सदाको लागि, त्यो चाहिँ आज बन्द गरेर भोलि ओपन गर्ने होइन कि, त्यसलाई चाहिँ हामी क्लोज भनेर भन्छौँ होइन। आज बन्द गरेर भोलि ओपन हुनेलाई चाहिँ क्लोज भनेर भन्यो भने लिक्विडेसन र वाइन्डिङ अप भनेको चाहिँ सदाको लागि क्लोज है। र हामीले डिपोजिटरी इन्स्टिट्युसनमा चाहिँ के गर्छौँ त भन्दा, अथवा हामी जस्तो इन्भेस्टरले डिपोजिट गर्छ र यदि कम्पनी चाहिँ बिग फाइनेन्सियल क्राइसिसमा गयो र कम्पनी बन्द नै गर्नुपर्ने अवस्था आयो भने होइन, कम्पनी बन्द नै गर्नुपर्ने अवस्था आयो भने त्यसलाई हामीले लिक्विडेसन प्रोसेस भनेर भन्छौँ। र यो लिक्विडेसन प्रोसेस चाहिँ लिक्विडेटर नियुक्ति गरिसके पछाडि मात्रै अब पुरा हुन्छ भनेको। यो चाहिँ नेपाल स्टेट ब्याङ्कले अब लिक्विडेटरलाई प्रोभाइड गरेर, अथवा कम्पनीले चाहिँ लिक्विडेटर नियुक्त गरेर चाहिँ अब त्यो लिक्विडेटरले सम्पूर्ण त्यो वित्तीय अवस्थाको सबै जानकारी लिँदै चाहिँ त्यसलाई लिक्विडेसनमा लाने हुन्छ। र हामीले गरेको लगानीको त फिर्ता त पाउनु पर्यो होइन, इन्भेस्टमेन्टको त फिर्ता पाउनु पर्यो होइन। कम्पनी बन्द भए पनि हाम्रो लगानी त सेभ हुनु पर्यो, कम्पनी पो खारेजी हुँदैछ तर हाम्रो लगानी त फिर्ता पाउनु पर्यो हो। यस्तो केसेसमा चाहिँ अब सम्पूर्ण वित्तीय संस्थाहरूले होइन, अल फाइनेन्सियल इन्स्टिट्युसन सुड डिपोजिट दियर मनी इन्टु द डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड्स होइन। नेपालमा चाहिँ डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड्स भन्ने एउटा DCGF है, DCGF भन्ने चाहिँ डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड्स हो। यो फन्ड्सले चाहिँ के गर्छ त भन्दा, जति एमाउन्ट चाहिँ डिपोजिट गरेका छन् त्यो फाइनेन्सियल इन्स्टिट्युसनमा इन्भेस्टरले हो, त्यो फाइनेन्सियल इन्स्टिट्युसनले पनि अब यो DCGFमा चाहिँ 13% एमाउन्ट चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ एज अ इन्सुरेन्स है। भोलि त्यो कम्पनी रन भइराख्यो भने त केही छैन, कम्पनी रन नै छ। भोलि यदि कम्पनी चाहिँ लिक्विडेसनमा गयो, कम्पनी खारेजीमा गयो भने त के गर्नुपर्ने हुन्छ त भन्दा, त्यो कम्पनीले चाहिँ पैसा फिर्ता गर्नुपर्ने हुन्छ है। अब त्यो फाइनेन्सियल इन्टरमिडिएट्सले अथवा इन्स्टिट्युसनले चाहिँ यो DCGFमा चाहिँ के गरेको हुन्छ भन्दा, मनी डिपोजिट गरेर चाहिँ इन्सुरेन्स गरेको हुन्छ। अनि त्यही इन्सुरेन्सबाट नै नेपालमा चाहिँ कतिसम्मको ग्यारेन्टी दिन्छ भन्दा 3 लाखसम्मको एउटा पर इन्डिभिजुअल पर्सनको 3 लाखसम्मको डिपोजिटको चाहिँ ग्यारेन्टी केले गर्छ त भन्दा, DCGF एउटा चाहिँ ग्यारेन्टी फन्डले होइन, डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डले चाहिँ 3 लाखसम्मको है, यो अब ध्यान दिनु होला तपाईँले, ₹3 लाखसम्मको पर इन्डिभिजुअल 3 लाखसम्मको चाहिँ डिपोजिट चाहिँ के गराउँछ भन्दा, यसले चाहिँ ग्यारेन्टी दिने काम गर्छ है। र नेपालमा सबै लाइसेन्स होल्डर डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ यसको मेम्बर हुनैपर्छ। र अल फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ यसको चाहिँ मेम्बर भएका पनि छन्। र यसले केलाई दिन्छ, यसले के गर्छ भन्दा फाइनेन्सियल ग्यारेन्टी दिने काम गर्छ। यदि कम्पनी लिक्विडेसनमा गयो भने मात्रै है, फेरि लिक्विडेसनमा गयो भने मात्रै फाइनेन्सियल ग्यारेन्टी दिने काम गर्छ। त यसले गर्दा पनि के भयो त, अब फाइनेन्सियल सिस्टम चाहिँ अनसाउन्ड हुने स्थिति आइहाल्यो भने त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्यो कि है। फाइनेन्सियल अनसाउन्ड हुने अवस्था आइहाल्यो भने के गर्छ त भन्दा, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ हो। फाइनेन्सियल चाहिँ साउन्ड हेल्थ सिस्टम बनाउनको लागि नै यसले चाहिँ डिपोजिट इन्सुरेन्स यो एउटा चाहिँ सिस्टम ल्याएको छ। DCGF एउटा फन्ड हो, यो चाहिँ फेरि है एउटा फन्ड हो, यो चाहिँ डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड हो यो होइन। यो फन्डको चाहिँ मेम्बर बनेका हुन्छन् सबै वित्तीय संस्थाहरू चाहिँ, भनेको डिपोजिटरी वित्तीय संस्थाहरू चाहिँ यसको
ग्यारेन्टी भएका हुन्छन् अथवा यसको चाहिँ मेम्बर भएका हुन्छन् है त। त्यही भएर फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ मान्छेले ढुक्क साथ पैसा राख्ने काम किन गर्छन् भन्दा यसको धेरैवटा चाहिँ रेगुलेसन गर्ने धेरैवटा चाहिँ सिस्टमहरू छन् हैन। त्यही सहकारीमा पैसा राख्नु र ब्याङ्कमा पैसा राख्नुको डिफ्रेन्सहरू चाहिँ डिफ्रेन्ट। अब हामीले भोलि भन्नु पर्यो भने पनि यस्ता यस्ता पोइन्टलाई आधार मानेर पनि हामीले त्यो रिजन दिन सक्छौँ हैन। क्वेसन आउला नि त, किन तपाईँ चाहिँ अब कोअपरेटिभ अर्गनाइजेसन अथवा सहकारी संस्थामा पैसा नराखेर ब्याङ्कमा चाहिँ पैसा राख्न खोज्नुहुन्छ भने त्यसका रिजनहरू के हुन् भनेर तपाईँले सोध्यो भने पनि यस्ता यस्ता रिजनहरू चाहिँ तपाईँले दिन सक्नु पर्यो कि है त। अब अर्को छ लिमिट अन कम्पिटिसन। कम्पिटिसन पनि लिमिट छ हैन। अब भन्नुको मतलब के छ त भन्दा अलरेडी ब्रान्च भइसकेको एरियामा अर्को ब्रान्च अर्को कम्पनीको ब्रान्च ओपन गर्न चाहिँ उनीहरूले चाहिँ पर्मिसन दिने हुँदैन। त्यो चाहिँ इम्पर्फेक्ट कम्पिटिसन नहोस् भनेर। अनि कम्पिटिसन चाहिँ लिमिटमा होस् भनेर सबैको ब्याज दर चाहिँ यतिदेखि यतिसम्म हुनुपर्छ है, त्योभन्दा बढी पाइँदैन। बेस रेट यति हुन्छ, बेस रेटको चाहिँ यतिसम्म चाहिँ इन्क्रिज गर्न पाइन्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ एनआरबी डाइरेक्टिभले भनिदिएको पनि छ। हो त्यसको आधारमा पनि कम्पिटिसन लिमिटमा छ हैन। इन्टरब्याङ्किङ ट्रान्जेक्सन गर्दाखेरिको चार्ज यति हो हैन। एटिएम कार्ड अब एउटा चाहिँ वित्तीय संस्थाको एटिएम कार्डले अर्को वित्तीय संस्थामा चाहिँ पर ट्रान्जेक्सन कारोबार गर्दा यति एमाउन्टसँगको लिमिट यो हो भन्नेको यो सबै कुराको चाहिँ के छ त भन्दा रेस्ट्रिक्सन छ कि सबै कुराको चाहिँ सिस्टम चाहिँ उनीहरूले ल्याइदिएको छ। यो चाहिँ रेगुलेसन गर्ने निकायले चाहिँ तोकिएको छ, जसले गर्दा पनि के छ त उनीहरूले अनहेल्दी कम्पिटिसन गर्न पाउँदैन। उनीहरूले छुट्टै किसिमको चाहिँ अनहेल्दी कम्पिटिसन जब गर्न खोज्छ तब तुरुन्तै त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम, त्यसलाई चाहिँ एक्सन लिने काम चाहिँ यो रेगुलेटरी फाइनेन्सियल इन्स्टिट्युसनले गर्ने हुन्छ हो। त्यो भएको कारणले यसको कम्पिटिसन पनि के छ त भन्दा लिमिट छ। त्यसै गरी यो फाइनेन्सियल इन्टरमिडिएट चाहिँ एक्जिस्ट हुने इन्ट्री हुने यो सजिलो प्रोसेस छैन। एउटा कम्पनी इस्टाब्लिस गरिसके पछाडि सजिलै त्यो चाहिँ बन्द गर्ने, सजिलै चाहिँ त्यो स्टार्ट गर्ने भन्ने कुरा चाहिँ यसको चाहिँ त्यो प्रावधान पनि हुँदैन। यदि त्यस्ता कम्पनीहरू छ भने सुरुमा उनीहरूले आफ्नो प्रोस्पेक्टसमा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ र त्यसलाई रिड गर्न साथ त्यो कम्पनीले चाहिँ इस्टाब्लिस हुने अथोरिटी पाउँदैन हो। यसमा पनि के छ त भन्दा लिमिट छ। एक्जिस्ट एन्ड इन्ट्रीको सेक्टरमा पनि लिमिट छ। अर्को कुरा कति अब उनीहरूले लगानी गर्न पाउने भन्ने सिस्टममा पनि यिनीहरूको लिमिट छ। डिफ्रेन्ट न्यू टेक्नोलोजी युज गर्दाखेरिको पनि लिमिट छ हो। यी सबै केसेसमा चाहिँ लिमिट भएको कारणले गर्दा पनि कम्पिटिसन के छ त भन्दा कम्पिटिसन पनि लिमिटमै छ। र यो सँगसँगै आउँछ अर्को चाहिँ रेस्ट्रिक्सन अनि इन्ट्रेस्ट रेट। अहिले पनि मैले भनिहालेँ यसको ब्याज दर चाहिँ कतिदेखि कति हुनुपर्छ, डिपोजिटको रेट हैन, लोनको रेट हैन, यो के कति हुनुपर्छ भन्ने कुरा यो सबै चाहिँ एनआरबी डाइरेक्टिभले नै मेन्सन गरेको हुनाले प्रायः जसो सबैको ब्याङ्कहरूको फाइनेन्सियल इन्स्टिट्युसनहरूको रेट चाहिँ इक्वल हुने गर्छन्। अलिकति फरक भनेको पोइन्टभन्दा पछाडि चाहिँ फरक हुने हो हैन। 8.5, 8.75, 8.85, 8% हैन, 9% अनि 9.5 धेरै चाहिँ यिनीहरूको चाहिँ डिफ्रेन्स हुन्न क्या। भनेपछि त्यो केमा पनि यिनीहरूको रेस्ट्रिक्सन भयो भन्दा त इन्ट्रेस्ट रेटमा पनि रेस्ट्रिक्सन भयो। यिनीहरूले आफ्नो मनोमानी ढङ्ग पूर्वक चाहिँ इन्ट्रेस्ट रेट चाहिँ फर्मुलेट गर्न मिल्दैन। एउटा चाहिँ लिमिट हुन्छ इन्ट्रेस्ट रेटको पनि हैन। हो त्यो लिमिट अनुसार नै यिनीहरूले इन्ट्रेस्ट रेटको चाहिँ फर्मुलेसन गर्ने अथवा डिटरमाइन गर्ने हुन्छ नि हो। त्यसै गरी अर्को छ रेगुलेसन अफ क्यापिटल। अब रेगुलेसन अफ क्यापिटल चाहिँ यसको चाहिँ अस्ति हामीले कुरा गऱ्यौँ मिनिमम पेड अफ क्यापिटल। फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ मिनिमम क्यापिटल चाहिँ उनीहरूले पुर्याउनै पर्यो हैन। मिनिमम पेड अफ क्यापिटलको एउटा सिस्टम ल्याइदिएको छ। त्यो मिनिमम पेड अफ क्यापिटल अनुसार नै फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ इन्स्योर हुनु पर्यो। उनीहरूले चाहिँ त्यो क्यापिटललाई रेट चाहिँ रेगुलेट गर्नु पर्यो हैन। र त्यसै गरी एनआरबी डाइरेक्टिभ अनुसार नै टाइम एन्ड अगेन नै उनीहरूले चाहिँ मिनिमम स्ट्यान्डर्ड अफ क्यापिटल चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अनि मात्रै उनीहरूको चाहिँ क्याटेगोरी अनुसारको एबिसिडीको चाहिँ एउटा चाहिँ क्याटेगोरी चाहिँ रहने गर्छ। त्यो के अनुसार त भन्दाखेरि चाहिँ यही क्यापिटलको बेसिसमा नै त क्यापिटलको अनुसार नै यसरी क्यापिटलहरूको चाहिँ रेगुलेसन भएको हुन्छ है त। अब यी यति कुरा नै भए अब तपाईहरुले आज तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा यो एरिया अफ रेगुलेसन एन्ड रेगुलेटरी अथोरिटी इन नेपालमा अर्को एउटा टपिक छ, लास्ट टपिक। तपाईहरुले अब यो चाहिँ इन्टरनेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंक
हैन, यसले के गर्छ हैन, यसले चाहिँ के कस्तो कामहरू गर्छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। अथवा हाम्रो सेकेन्ड च्याप्टरमा अब नेपाल राष्ट्र ब्याङ्ककै कुराहरू पनि आउँछन्। त्यसमा जस्तै अब अथोरिटी दिने हैन कम्पनीलाई चाहिँ रेगुलेट गर्ने सबै एफडिआई भनेको फाइनेन्सियल डिपोजिटरी इन्स्टिट्युसन भनेको यो हैन। अनि यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क 2002 चाहिँ नेपाल राष्ट्र ब्याङ्कले फर्मेसन गरेको हुन्छ। अनि त्यसै गरी बाफियाज एक्ट 2017 पनि अब यिनीहरूको एक्ट अनुसार नै रहेर चाहिँ यो के गरेको हुन्छ त भन्दा रेगुलेसन गर्ने के नेपालमा फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ रेगुलेसन गर्ने रेगुलेटरी अथोरिटीको बारेमा कुरा गऱ्यौँ हामीले। यो रेगुलेटरी अथोरिटी हो, नेपालमा फाइनेन्सियल इन्स्टिट्युसनलाई रेगुलेसन गर्ने यो रेगुलेटरी अथोरिटी हो यो चाहिँ हैन। अब यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डिरेक्टिभ्सहरू चाहिँ ल्याउने नयाँ नयाँ निर्देशिकाहरू हैन, अनि मोनिटर गर्ने सुपरभाइज गर्ने इन्ट्रेस्ट रेट्सको चाहिँ चेन्जेसको बारेमा इन्ट्रेस्ट रेटको बारेमा चाहिँ अब नीति नियमहरू लिएर आउने, क्यापिटल फर्मेसन गर्ने, लिक्विडिटी पोजिसन मेन्टेन गर्ने, रेस्ट्रिक्सन गर्नेदेखि आदि कुराहरू छन्। यी कुराहरू तपाईँले अब हेर्नु होला, बुझ्नु होला। त्यस्तै गरी सेक्युरिटी बोर्ड अफ नेपाल अहिले एक्ट छ, यसले रेगुलेट गर्ने, म्यानेज गर्ने, इस्युज गर्ने, पर्चेस गर्ने, सेल्स गर्ने, एक्सचेन्ज गर्ने के को भन्दा सेक्युरिटिजको भयो। अनि इन्सुरेन्स बोर्ड अफ नेपाल अथवा बिमा समिति चाहिँ इन्सुरेन्स एक्ट 1992 ल्याएको छ। यसले चाहिँ अथोरिटी दिने हैन, अधिकार दिने इन्सुरेन्स कम्पनीहरूलाई मोनिटर गर्ने, सुपरभाइज गर्ने, रेगुलेट गर्ने, म्यानेज गर्ने, रेस्ट्रिक्ट गर्ने। अनि के गर्ने त भन्दा इन्सुरेन्स र इन्सुरेन्स कम्पनीको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने यस्ता एक्टिभिटिजहरू चाहिँ यो नेपालको रेगुलेटरी अथोरिटीको रूपमा रहेर काम गर्ने। यिनीहरू चाहिँ डिफ्रेन्ट यो फाइनेन्सियल इन्स्टिट्युसनमा एक्टिभली पार्टिसिपेट गर्ने चाहिँ निकाय भनौँ अथवा एउटा अथोरिटी भनौँ, यिनीहरूले चाहिँ काम गर्ने हुन्छ हैन। अब यसको साथसाथै अब तपाईँहरूको यो फर्स्ट च्याप्टर चाहिँ सकिएको छ। अब तपाईँहरूको काम भनेको चाहिँ एक्सर्साइजलाई कम्प्लिट गर्ने हो हैन।